ख्रिस्ट येशूको नाममा तपाईहरु सबैलाई जय मसीह टक्राउँछौं। परमेश्वरलाई धन्यवाद होस्। आजको सुन्दर दिन उहाँले हामीलाई दिनुभएको छ। यो दिनबाट परमेश्वरको महिमा होस्। मलाकीको पुस्तकबाट केही कुरो तपाईहरुसँग आज म बाँड्न चाहन्छु। अनि मलाकी 4 अध्यायको 1 देखि 6 वटा पद छ। त्यहाँ भित्रबाट परमेश्वर उहाँको अनुयायीहरुसँग, उहाँको छोराछोरीसँग, उहाँको सन्तानसँग के चाहिँ चाहनुहुन्छ। किनकि मलाकीको पुस्तक चाहिँ यस्तो पुस्तक हो जहाँ चाहिँ बातचित गर्दा गर्दै, सोधासोध गर्दा गर्दै अन्त भएको छ। प्रश्न उत्तर छ। र त्यसबाट पनि हाम्रो धार्मिक क्षेत्र, प्रशासनिक क्षेत्र, राजनीतिक क्षेत्र अनि सँगसँगै हाम्रो विश्वास र गवाई, हाम्रो आराधना, हाम्रो विश्वासको पहिलो गवाई हो आराधनासँग सम्बन्धमा यो पुस्तकबाट हामी पाउँछौँ। त्यसकारण मलाकीको अर्थ नै हो सन्देशवाहक, मेसेन्जर। परमेश्वरको सन्देश आफ्नो मानिसहरू कहाँ पुर्याउनु, बताउनु, स्पष्ट रूपमा बताउनु, अनि मानिसहरूले सुनेर बुझेर त्यस अनुसार गरिकन परमेश्वरसँग फेरि बिग्रिएको सम्बन्धलाई सुधार गर्न। र मलाकीको अर्थ नै हो सन्देशवाहक, मेसेन्जर। अनि त्यस्तो मेसेन्जर जो चाहिँ भरोसायोग्य छ, जसले चाहिँ जे कुरो परमेश्वरले भन्नु लाग्नु भएको छ त्यो कुरो मानिसहरूसँग पुर्याउने काम गर्दछ। अनि विशेष गरी यहुदावासीहरूको लागि मलाकीले आफ्नो भविष्यवक्ताको सेवा गरेको थियो। उनको सेवाकाई चाहिँ यहुदावासीहरूको लागि थियो। 430 देखि 420 सम्मको भनेर चाहिँ भनिन्छ। अनि मलाकीको समयमा यरुशलेमको पर्खालहरू निर्माण भइसकेको थियो। नेहेमियाको नेतृत्वमा, एज्राको नेतृत्वमा त्यहाँ बलिदानको वेदीहरू सबै कुरो पुनर्स्थापन भएर बलिदानी कार्यहरू सुरु भइसकेको थियो। अनि त्यस समयमा मलाकीले अब त्यहाँको आराधकहरू, त्यहाँ बलिदान चढाउने प्रभुका छोराछोरीहरूलाई यो सन्देश लगेको हामी पाउँछौँ। अनि कसलाई यो सन्देश लेखिएको हो त भनेर हामी प्रश्न गर्दाखेरि यसको उत्तर यस प्रकार छ। यरुशलेममा भएको विशेष गरी यहुदीहरू जसलाई परमेश्वरले चुन्नु भएको थियो, अनि सँगसँगै अहिलेको सन्दर्भहरू भने सारा जगतमा भएका परमेश्वरको जनहरूको लागि, तपाईँ अनि हामी विश्वासी अनि मण्डलीको लागि चाहिँ यो सन्देश परमेश्वरले पठाउनु भएको थियो। अनि कतिवटा सन्देश पठाउनुको मूल उद्देश्य हुन्छ। मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ इजरायलीहरूले गरेको, परमेश्वरको विरुद्धमा गरेको सबै अधर्म अपराधहरूलाई देखाइकन त्यससँग कसरी हामी लड्न सक्छौँ, अनि त्यसमा लडेर विजय भएर परमेश्वरसँगको हाम्रो सम्बन्ध फेरि सुधार गर्नु अथवा पुनर्स्थापन गर्नु। अनि यसको मूल उद्देश्य थियो। किनभने मानिसहरूको हृदय चाहिँ परमेश्वरदेखि धेरै टाढा पुगिसक्यो। यद्यपि पर्खाल बनेर यरुशलेम सुरक्षित छ, वेदीहरू तयार छन्, बलिदान चढाउनको लागि प्रार्थना गर्ने ठाउँहरू प्रशस्त छन्, एज्राबाट प्रशस्त रूपाउनेलाई व्यवस्थाको शिक्षाहरू मिलिसक्यो, र पनि उनीहरूबाट गरिनुपर्ने आराधना, उनीहरू गर्नुपर्ने गवाईहरू त्यो सबै ठिकठाक थिएन। त्यसमा कता कता लापरवाहीहरू थियो, सुस्तीपन्नाहरू थियो, देखावटीपन्नाहरू थियो, ढोङ्गीपन्नाहरू थियो। अनि यो सबै कुरा चाहिँ परमेश्वरको दृष्टिमा उचित थिएन। किनभने परमेश्वरको वचनले हामीले सिकाउँछ जो हो हो, होइन होइन। तातो तातै हुनुपर्छ, चिसो चिसै हुन्छ, मन तातो होइन। काम गर्नुपर्छ पूर्ण सामर्थ्यमा, शक्तिमा, समर्पणमा, देखावटीपन्ना र काम चलाउनमा होइन। परमेश्वर स्वयं काम चलाउ काम गर्नुहुन्न। त्यसोस्ले गर्दा इजरायलीहरू परमेश्वरले चुन्नु भएको एउटा विशेष जाति हो, सामर्थ्य पाएको जाति, वचनको प्रकाश पाएको जाति हो।
वचनको पूर्ण शिक्षा पाएको शिक्षित जाति हुँदा हुँदै पनि यो जातिहरू किन यसरी परमेश्वरको देखि उनीहरूको हृदय टाढा टाढा हुँदै गयो त भन्दाखेरि उनीहरूमा प्रलोभन भन्ने कुरा आयो, धन सम्पत्ति बढ्दै गएर परमेश्वरलाई भुल्दै आयो। त्यस कारणले त्यसको नराम्रो प्रभाव चाहिँ उनीहरूको सामाजिक जीवनमा, उनीहरूको वैवाहिक जीवनमा अनि उनीहरूको धार्मिक क्षेत्रमा पनि ठुलो प्रभाव भयो। परमेश्वरले भन्नुहुन्छ, उनीहरू प्रश्न गर्छ, हामी कहाँ गल्ती गर्यौँ, कहाँ त्रुटि गर्यौँ, कहाँ हामी चुक्यौँ भने उल्टा परमेश्वरलाई प्रश्न गर्ने भएको थियो। त्यसोले गर्दा पनि मलाकीबाट परमेश्वर इजरायलीहरूलाई सुधार्नु, यहुदावासीहरूलाई सुधार्नु, पुनर्स्थापन गर्नु, रेस्टोर गर्नु, अनि त्यो रेस्टोरेसन सर्भिस, पुनर्स्थापनाको सर्भिस गर्नलाई मलाकीलाई परमेश्वरले चलाउनु भएको हामी पाउँछौँ। अनि त्यहाँदेखि चाहिँ तिनीहरूले पुजारीहरूले पनि व्यवस्था ठिक प्रकारले नसिकाएको अनि जति पनि बलिदानहरू चढाइरहेछ व्यवस्थाको निर्देशन अनुसार बलिदान चढाएको थिएन। किनभने जे पनि थियो परमेश्वरको व्यवस्था अनुसार उनीहरूले बलिदानहरू चढाउनु पर्थ्यो, चाडहरू मनाउनु पर्थ्यो, आराधनाहरू गर्नु पर्थ्यो। त परमेश्वरको व्यवस्थादेखि बाहिर आफ्नो मनमोजी, आफूलाई जस्तो मनपर्छ, जस्तो सजिलो हुन्छ, जुन समय सजिलो हुन्छ, व्यवस्थाले त समय तोकिदिनु भएको थियो, ठाउँ तोकिदिनु भएको थियो, निर्दिष्ट बलिदानका कुराहरू तोकिदिनु भएको थियो। त्यो कुरालाई उनीहरूले वास्ता छैन। बलिदान चढाइराखेको छ, आराधना गरिराखेको छ, चाड मनाइरहेको छ, तर तोकेको निर्धारित समयहरू, प्रियहरू यो विश्वासीले याद गर्नुपर्छ, हाम्रो सबै कुरो निर्धारित तोकेको समयहरू छ, हामी त्यस अनुसार गर्नुपर्छ। बाइबलले पनि हामीलाई धेरै, परमेश्वरले पनि त निर्धारित समयमा, तोकिएको समयमा प्रभु येशू ख्रीष्ट मरियमको कोखमा आउनुभयो, तोकेको समय जन्म भयो, तोकेको समय उहाँले सेवा गर्नुभयो, तोकेको समय क्रुसमा चढाइनुभयो, तोकेको समय गाडिनुभयो, तोकेको समय बौडी उठ्नुभयो, तोकेको समय पवित्र आत्मा पठाउनु भयो। सबै तोकेको एउटा निर्धारित समय। तपाईले हामी आराधकहरूले परमेश्वरको आराधना गर्नुपर्छ, तोकेको समय हुनुपर्छ, निर्धारित समय हुन्छ। आफ्नो मजा, आज म 8 बजी गर्छु, भोलि 9 बजी गर्छु, त्यस प्रकारले लापरवाही, यो चाहिँ परमेश्वर प्रतिको हाम्रो भक्तिहरू हराउँदै गएको। गरिदिउँ न, यो गर्नै पर्छ भन्ने एउटा मनोभावनाले, इन्टेन्सन ठिक राखेर हरेक कुरो गर्नुपर्छ। बाइबलले त्यही कुरो सिकाएको छ। इजरायलीहरू अनि देख्छ, तिनीहरूले बलिदानहरू चढाइराखेको छ, 10 वर्षका भेटीहरू चढाइरहेको छ, तर व्यवस्थाले निर्धारित गरेको अनुसार होइन। अनि लेखिएको छ, उनीहरूले जति पनि बलिदानहरू चढाए, होइन, यहाँ 1 अध्यायमा पाउँछौ, 1 अध्यायको 8मा, जब तिमीहरूले अन्धा पशु बलिदानमा चढाउँछौ तब के त्यो दुष्ट कुरा होइन? जब तिमीहरूले लङ्गडा र बेथा लागेको पशु बलिदानमा चढाउँछौ तब त्यो दुष्ट कुरा होइन र? के तिमीहरूका बडा हाकिम अब चढाओ, के तिनीहरूदेखि खुसी हुनेछन् र? अथवा तिनले तिमीहरूलाई निगाह गर्नेछन्? सेनाको प्रभु भन्नुहुन्छ। यहाँ लेखिएको छ, मरेको, लुलो, लङ्गडो, काम नलाग्नेहरू चाहिँ परमेश्वरलाई बलिदान चढाउँछ। व्यवस्थाले के भन्छ? पहिलो जन्मेको पाठा अनि स्वास्थ्य, तन्दुरुस्ती अनि पाठो हुनुपर्छ। तर यहाँ के गरेछ भने लुगा लौडा, बेथा लागेकोहरू, काम नलाग्ने बलिदानहरू उनीहरू चढाएर परमेश्वरको अवहेलना गरेछ। तपाईँले हामीले याद गर्नुपर्ने कुरा रहेछ। हामीले हाम्रो बलिदानहरू चढाउँछौँ, भेटहरू चढाउँछौँ भने सही ढङ्गमा परमेश्वरले दिनुभएको व्यवस्थाले निर्देशन दिए अनुसार, परमेश्वरको वचन अनुसार हामीले चढाउनुपर्छ। है, नयाँ जब आउँछ खुसीसँग, राजी खुसीसँग, तयारी मनले भन्ने कुरो चाहिँ नयाँ नियममा हामीलाई सिकाइरहेको छ। अनि त्यस प्रकारको मलाकीको समयमा त्यस प्रकारको बलिदानहरू उनीहरूले चढाएको थिए र पनि मानिसहरू सन्तुष्टि थिए। हामीले बलिदान चढाइरहेछौँ, हामीले प्रार्थना गरिरहेछौँ, हामी सङ्गति गरिरहेछौँ, हामी चर्च गइरहेछौँ, हामीले 10 वर्षको भेटी चढाइरहेछौँ, हामीले केही अंशमा सहायता गरिरहेछौँ। मनमा चाहिँ हामीले परमेश्वरप्रतिको श्रद्धा, परमेश्वरप्रतिको भय, परमेश्वरको आज्ञाकारिता भन्ने, समर्पण भन्ने कुरो चाहिँ भुलेका थिए। अनि मलाकीको पुस्तकमा यो कुरा पाउँछ।
अनि बलिदानहरू अघि मैले भने 1:7 अनि 8मा मैले पढेर सुनाएँ। अनि 13 पदमा पनि लेख्छ, तिमीहरू पनि यसो भन्छ, यो त कस्तो टिक्क लाग्ने काम हो, तिमीले नाक चेप्टाए। परमप्रभु भन्छ, तिमीले जबरजस्ती खोसेर ल्याएका थोकहरू लङ्गडा र बेथा लागेको पशुको भेटी ल्याउँदैछौ, तिमीले त्यस्तै भेटिता ल्याउँछौ, तिमीहरूको हातबाट यस्ता भेटीहरू मैले ग्रहण गर्ने, परमप्रभु भन्नुहुन्छ। तर यस्तो छल गर्ने श्रापित हो, जसले आफ्नो बगालको नर पशु अर्पण गर्नलाई भाकल त गर्छ, तर खोट लागेको चाहिँ परमप्रभुलाई चढाउँछ। महाराजा हुँ, अब मेरो नाउँ अन्य जातिको बीचमा भइयोग्य छ, सेनाको परमप्रभु भन्नुहुन्छ। भन्नु चाहिँ मुखले चाहिँ भनिरहेछ, हामी प्रभुलाई स्तुति प्रशंसा आदर भक्ति हामी चढाउँछौँ, प्रभुको महिमा होस्, प्रभुको प्रशंसा होस् भनेर अहिले पनि हामी भन्छौँ। तर हाम्रो हृदय, यसै अहिले भन्छ नि, ओठले भन्दैछ, हृदय चाहिँ हामीदेखि परमेश्वरदेखि कति टाढो। अनि उनीहरूले त्यही भन्दैछ, भाकल त गर्छ, हामी एकदम नर बलि एकदमै पशु पहिलो जन्मेको खाँटी शुद्ध पवित्र अनि जिउँदो बलिदानमा चढाइरहेछौँ भने, तर उनीहरूले कसैबाट खोसेको, कता उब्रेको है, अनि मन गहरो हुँदै किन 10 भेटी है, हुन त 1000 कमाउनेले 100 रुपियाँ दिनु सजिलो होला, 10,000 कमाउनेले 1000 दिनु गाह्रो हुँदै जान्छ, 1 लाख कमाउनेले 10,000। अनि त्यही खालको गनगना यहाँ भएछ, किन यति साह्रो दिक्क लाग्दो भनेर मान्छेले भनिरहेको, किन भेटी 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 बलिदान बलिदान भन्ने। अनि कोही बेला हाम्रो बाइबलको शिक्षालाई हामी उल्टा लिन्छौँ, किन बाइबलले चाहिँ सिधैमा तिमीलाई अनुग्रह गरेको छ, सिधैमा प्रेम, सिधैमा सिधैमा हामीलाई सिधैमा लिने बानी भएको त मलाकीको समयमा त्यस्तो प्रकारको। तर परमेश्वरले यी भेटीहरू चाहिँ किन लिनु हुँदैछ भन्दाखेरि उनीहरूको आज्ञाकारिता, उनीहरूको कन्सेन्स क्लियर होस्, उनीहरूको मनोभावना पवित्र होस्, शुद्ध होस्, अनि राज्य खुसीसँग गरोस् भने। हुन त उनीहरूले मुखले त भने है हामी गर्छौँ, यस्ता भाकल चाहिँ गरिरहेछौँ भने, तर उनीहरूले चढाउने काम गरिरहेछ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, याद गर, म चाहिँ महाराजा हुँ, मेरो नाउँ चाहिँ अन्य जातिमा भइयोग्य छ, सेनाको परम। हाम्रो बलिदान चढाइबाट पनि परमेश्वरको महानताको प्रकट गर्नुपर्छ। हाम्रो कामहरूबाट हामीले मुखले मात्रै तपाईँ महान, तपाईँ सर्वशक्तिमान, सर्वव्यापी भनेर पर्याप्त छैन प्रियहरू। हाम्रो दैनिक व्यवहारबाट, जीवनशैलीहरूबाट हामीले यो काम, परमेश्वर चाहनुहुन्छ हामी यस कर्मको छुटकारा पाएको। हामीले पाप अधर्मको छुटकाराको वर्णन गर्छौँ, चर्चा गर्छौँ, हामीले त्यस प्रकारको शिक्षा दिन्छौँ, घोषणा गर्छौँ, तर हामी कोही बेला त्यस प्रकारको छुटकारा पाएको हुँदैन। हामीमा अहङ्कारको बन्धनमा छौँ, छल कपटको बन्धनमा छौँ, लापरवाहीको बन्धनमा छौँ, लोभ लालचको बन्धनमा छौँ, घमण्ड र ईर्ष्याको घमण्ड छ। यस प्रकारको बन्धनबाट छुटकारा पाएको परमेश्वर चाहनुहुन्छ। इस्राएलहरू यो देखावटी ढङ्गी धर्म कर्म गर्नदेखि प्रभुले घृणा गर्नुहुन्छ। परमेश्वर चाहनुहुन्छ यी सबै कामबाट चाहिँ उहाँको महानताहरू प्रकट भएको। दोस्रो कुरो, उनीहरूको जीवनमा अनैतिक जीवनहरू, पहिला त बलिदानमा लापरवाही छँदैछ। दोस्रो कुरो, उनीहरूको जीवन चाहिँ परमेश्वरले भन्नुहुन्छ, इस्राएली तिमीहरू चाहिँ एउटा विशेष जाति हो, पवित्र जाति हो, अलग गरेको जाति हो, अनुग्रह पाएको जाति हो, सामर्थ्य जाति हो, व्यवस्था प्रशस्त पाएको जाति हो। अनि जस्तो मतलब उनीहरूको जीवनमा एउटा पवित्रता, धार्मिकता, सामर्थ्य कुराहरू गर्थ्यो, तर उनीहरूको जीवनमा दिनदिनै एउटा अनैतिक कुराहरू आइराखेको थियो। हामी 2 अध्यायमा गएर पढ्यौँ भने त्यो कुरा पाउँछौँ। 2 अध्यायको 11 पदमा यसो लेखिएको छ, यहुदाले धोका दिएको छ, अब इस्राएल र यरुशलेममा घिनलाग्दो काम भएको छ। यहुदाले आफूले प्रेम गरेको परमेश्वरको वासस्थानलाई अपवित्र तुल्याएर पराई देवताको छोरीहरूलाई विवाह गर्यो। जागर रहने, जवाब दिने औ सेनाको परम भेटी चढाउने जो पनि होस्, जसले यसो गर्छ, त्यस मानिसलाई परमप्रभुले नाश गर्नुहुन्छ। उनीहरूको मोरालिटी दिनदिन खत्म भइराखेको छ। बलिदान त चढाइराखेको छ, तर उनीहरूको नैतिक जीवन खत्म भइराखेको छ, आध्यात्मिक जीवन खत्म भएछ, आत्मिक जीवन खत्म भइरहेको छ। त्यस कारणले गर्दा उनीहरूको पारिवारिक जीवन, पति पत्नीको जो एउटा पवित्र सम्बन्ध पनि
टुटिराखेको छ। परमेश्वरले भन्नुभयो तिमीहरू सोध्छौ किन, तिमीहरू सोध्छौ किन। अनि 13 पद भन्छ नि 2:13 मा, फेरि तिमीहरू यसो पनि गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई रुनेहरूको आँसुले भिजाउँछौ, तिमीहरूको रोदन सुस्केर ले यहाँ यतिसम्म कि उहाँले तिमीहरूको हातको भेटी कहिले ग्रहण गर्नुहुन्न, न त त्यो उहाँलाई ग्रहण गर्नुहुन्छ। उनीहरू पश्चातापित भएको टोबल्दैछ, आँसु भइरहेको छ, त्यो प्रभुले ग्रहण गर्नु भएन। किनभने उनीहरूले भन्दैछ किन ग्रहण गर्नु भएन, किनभने परमप्रभुले तिनीहरूलाई भन्नुभएको छ तिमीहरूको जवानीपनको स्वास्थ्यको बिचमा भएको करारको साक्षी हुनेछ। तिमीहरू स्वास्थ्य जसलाई तिमीले धोका दियो, यदि तिमीहरूले जीवनसाथी करारमा बाँधेका स्वास्थ्यहरू पति पत्नीको बिचको सम्बन्ध बिग्रेन भयो। उहाँ यहाँसम्म कि उहाँ तिनीहरूको बिचमा एउटा सम्बन्ध विच्छेद, डिभोर्स भन्ने कुरा आयो। तर परमेश्वरले भन्नुभयो कसैले आफ्नो जवानीको स्वास्थ्यलाई धोका नदियोस्, परमेश्वर त्यस्ता कुरालाई घृणा गर्नुहुन्छ। पारिवारिक जीवनहरू खत्तम भइरहेको थियो, किनभने परिवार त परमेश्वरले एउटा विशेष उद्देश्यमा तयार गर्नुभएको थियो। अनि परिवारबाट परमेश्वर आशिष ल्याउन चाहन्थ्यो, परिवारबाट परमेश्वरले आफ्नो महानता प्रकट गर्न चाहन्थ्यो। तर उनीहरूको पारिवारिक जीवनहरू दिनदिनै खत्तम भइरहेको थियो। अनि 3 अध्यायको 8 र 10 भन्छ उनीहरूले चढाउनु पर्ने दशवांशहरू उनीहरूले लुटिरहेको थियो। परमेश्वरले भन्छ तिमीहरू मलाई लुट्दैछौ, तिमीले डाका डाल्दैछौ। अनि इजरायलले सोध्छ कसरी हामीले तपाईँलाई लुट्यौँ। परमेश्वरले भन्नु तिमीले दशवांश दिने जो निर्देशन व्यवस्थाले दिएको थियो त्यो तिमीले पालन गर्यौ। दशवांशहरू भण्डारमा ल्याऊ अनि तिमीले मलाई जाँचेर हेर भनेको प्रभुले भन्नु। अनि यस्ता धेरै हामी देख्छौँ उनीहरूको पारिवारिक जीवन, उनीहरूको सामाजिक जीवन, उनीहरूको धार्मिक जीवन, उनीहरूको प्रशासनिक जीवन, उनीहरूको सम्पूर्ण जीवनमा धेरै प्रकारको सुधारहरू हुन अनिवार्य थियो। त्यसै कारण यो 4 अध्यायमा आइकन चाहिँ अब परमेश्वरले उनीहरूले केही आशाको सन्देश दिनुहुन्छ। अनि त्यो एउटा मेसेज अफ होप भनिन्छ है, आशाको सन्देश। अनि जुन सन्देशमा सुनेर उनीहरूले त्यो अनुसार गर्छ भनेदेखि उनीहरूको लागि त्यो आशा साकार हुनेछ, महिमित आशा छ त्यहाँ। अनि दण्डको प्रावधान छ त्यहाँ हुँदै पनि मलाकी 4:1-5 मा परमेश्वरले 3-4वटा कुरा बताउनु भयो मलाकीको माध्यमबाट। अनि संक्षिप्तमा त्यसलाई भनिकन अन्त गर्छु। अनि मलाकीले पहिलो कुरो परमेश्वर प्रतिको जो हामीले कमिटमेन्ट छ, प्रण गर्छौँ, व्यवहारिक है सल्लाह दिनुहुन्छ। मलाकी गिभ अस प्र्याक्टिकल गाइडलाइन एवं कमिटमेन्ट टु गड। हामी परमेश्वरप्रति कसरी समर्पित हुनुपर्छ, हाम्रो कमिटमेन्ट कस्तो हुनुपर्छ, मलाकीले यस वचनबाट हामीलाई सिकाइराख्नु भएको छ। अनि त्यही कुरा सिकाउनु भयो। कमिटमेन्ट हाम्रो बलिदान चढाइमा, कमिटमेन्ट हाम्रो आराधना गराइमा, कमिटमेन्ट हाम्रो गवाही गर्नुमा, कमिटमेन्ट हाम्रो सामाजिक जीवनमा, कमिटमेन्ट हाम्रो दशवांशमा, कमिटमेन्ट उहाँको गवाही गर्न। हरेक कुरोमा हाम्रो कमिटमेन्ट चाहिन्छ। कुनै प्रकारको हल्कापन्ना, खेलाइँचपन्ना होइन, समर्पणको साथ, पूर्ण समर्पणको साथ, दिलो ज्यान लगाएर तन मनले सत्य मनले हामीले उहाँको प्रति हामी बन्नुपर्छ। हाम्रो व्यवहारिक छ। अब यहाँ मलाकीको समयमा उनीहरूले देखाइरहेको छ धार्मिक आध्यात्मिक जीवन, तर व्यवहारिकता थिएन उनीहरू। मुख मात्रै, वचनमा मात्र सीमित, परमेश्वरको महानता वचनमा मात्र प्रकट गरिरहेको थियो। तर उनीहरूको जीवनमा परमेश्वरको महानता प्रकट भएन, उनीहरूको काममा परमेश्वरको महानता प्रकट भएन, उनीहरूको सोचमा परमेश्वरको हाम्रो सोच, हाम्रो विचार, भावना सबैमा परिवर्तनका कुराहरू, कमिटमेन्ट चाहिन्छ। बिना कमिटमेन्ट हामी परमेश्वरलाई रिझाउन सक्दैन। बिना कमिटमेन्ट परमेश्वरको सेवा हामी पुरा गर्न सक्दैनौँ। बिना कमिटमेन्ट कुनै पनि सबै एउटा ड्युटी मात्र हुन्छ। नत्र प्रार्थना जानु ड्युटी, सेवा गर्नु ड्युटी, अनि ड्युटी निभाउने सेवामा प्रभुले आशीर्वाद दिनु, समर्पण चाहिन्छ भन्ने कुरो चाहिँ हामीलाई सिकाइरहेको छ। अनि अब त्यसमा पहिलो कुरो चाहिँ के सिकाएर चाहिँ
उत्तम भेटी बलिदान चढाउनलाई जो चाहिँ परमेश्वर योग्य हुनुहुन्छ है। गॉड डिजर्व द बेस्ट वी हैव टू अफर। परमेश्वरलाई हामी उत्तम भन्दा उत्तम बलिदान चढाउन परमेश्वर योग्यको हुनुहुन्छ। हामी गिफ्ट दिन्छौँ, सानो नानीहरूलाई त्यही आधारको गिफ्ट दिन्छ। 5 वर्षको बालकलाई दिने गिफ्ट 50 वर्षकोलाई हामी दिन सक्दैनौँ, त्यसको अनादर हुन्छ। 50 वर्षको बुढो मान्छेलाई दिने गिफ्ट हामी बालकलाई दिन सक्दैन, त्यो पनि अनादर छ, किन बालकलाई त्यो केही मूल्य हुँदैन। परमेश्वर त्यसैकारण रोमी 12:1 लेख्दछ, हामी आफै आफूलाई जिउँदो बलिदान गरी दिइहाल है। आफै आफूलाई जिउँदो बलिदान, अघि मैले भने जिउँदो बलिदान, बलिदानहरू चाहिँ जिउँदो पशुहरू हुनुपर्छ, मरेको पशुहरू होइन। मलाकीको समयमा चाहिँ मरेको पशुहरू, लुला लाग्ने पशुहरू, काम नलाग्ने चढाइरहेको, तर होइन, काम लाग्दाहरू, तन्दुरुस्तीहरू, स्वास्थ्यहरू निष्खोट हुनुपर्छ। पुजारीले जाँचेर ओके भनेको हुनुपर्छ। यहाँ हामी देख्छौँ। यसकारण ए भाइ, परमेश्वरको कृपाद्वारा म तिमीलाई निवेदन गर्दछु, पाउलले भन्दैछ निवेदन गर्छु। अनि कसरी? तिमीहरूको यथोचित सेवाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरी दिइहाल। जिउँदो बलिदान, काम नलाग्दो होइन, म त्यो काम गर्न सकेन प्रभुको सेवा गर्छु भन्ने होइन, जिउँदो बलिदान। अनि भन्दैछ अब यस संसारसित एकै चालमा नहो, तर तिमीहरूको मन परिवर्तनले तिमीहरू बदलियो। परिवर्तित जीवन, तिमीहरूको मन चाहिँ संसार जस्तो होइन, संसारले गर्दैछ भइरहेछ होइन। परिवर्तित जीवन, एउटा जागृतिको जीवन, नवीकरण भएको जीवन, परमेश्वरसँग पूर्ण मिलाप भएको छ। तर तिमीहरूको मन परिवर्तनले बदल्यो। अब परमेश्वरका असल मनपर्ने सिद्ध इच्छा के रहेछ भने तिमीले जाँचेर पत्ता लगाऊ। जब तपाईँ अनि मेरो मन परिवर्तन हुन्छ तब हामीलाई थाहा हुन्छ परमेश्वरलाई कस्तो कुरो मनपर्छ, परमेश्वर के चाहनुहुन्छ। मिकाको पुस्तकले चाहिँ परमेश्वर मबाट के चाहनुहुन्छ, जिउँदो बलिदानहरूमा त्यो कुराहरू आउँछ। मुर्दाहरूले त के पनि हुँदैन, उसलाई चढाएकै चढायो। यद्यपि मलाकीको पुस्तकमा इजरायलले गरेको दण्डनीय कामको दण्डको प्रावधान छ, अनि त्यो प्रावधानभित्र इजरायलीहरू दण्डित हुन निश्चित छ। तथापि परमेश्वरको प्रेम अपार भएको कारणले परमेश्वरले मलाकीबाट केही व्यवहारिक सल्लाहहरू, निर्देशनहरू, प्र्याक्टिकल गाइडलाइन्सहरू हामीलाई दिनुहुन्छ। हाम्रो कमिटमेन्ट कस्तो हुनुपर्छ, हाम्रो समर्पण कस्तो हुनुपर्छ, कसरी हामी समर्पित भएर बलिदानहरू चढाउँछौँ, समर्पित भएर आराधनाहरू गर्छौँ, समर्पित भएर हामीले दिनुभएको सेवाहरू पुरा गर्छौँ, समर्पित भएर हाम्रो परिवारहरू सञ्चालन गर्छौँ, समर्पित भएर हामी एउटा समाज र देशमा असल नागरिक भएर जिउन सक्छौँ। अनि त्यसको पहिलो कुरो छ, हामीले याद गर्नुपर्ने कुरो, गॉड डिजर्भ द बेस्ट वी हैव टू अफर। परमेश्वरलाई हामीले उत्तम भन्दा उत्तम बलिदान चढाउनु परमेश्वर योग्यको हुनुहुन्छ भन्ने कुरालाई मनमा ख्याल गर्नुपर्छ। हामीले कसैलाई गिफ्टहरू दिँदाखेरि 50 वर्षकोलाई दिने गिफ्ट हामीले 5 वर्षकोलाई दिँदैनौँ, 5 वर्षलाई दिने गिफ्ट 50 वर्षकोलाई दिँदैनौँ, त्यो उनीहरूको अनादर हुन्छ। अनि नानीहरूले त्यो मिसयुज गर्छ। हामी याद गर्छौँ कसलाई कस्तो प्रकारको गिफ्टहरू हामीले दिनुपर्छ। हामीलाई त्यो थाहा छ, हामी विवेकशील प्राणी हो, हामीले त्यो खुट्याउन सक्छौँ। त्यसै कारण हामी परमेश्वरको सन्तान भएको कारणले हामीले कस्ता बलिदानहरू, के लुरा लाग्ने बलिदानले परमेश्वरको महिमा हुन्छ, के कसैबाट खोसेर ल्याएको बलिदानले परमेश्वरको महिमा हुन्छ, कि ठुस्किँदै मन दुखाउँदै ल्याएको। हामी देख्छौँ नि कैन र हाबिलमा त्यस्तै थियो। हाबिलले त एकदम बेस्ट पशुमध्ये छानिकन चढाएको उसले ग्रहण गर्नुभयो, तर कैनले त केही अवसर ल्याए, चढाउनै पर्छ, मेरो भाइले पनि चढाए म चढाउँ भन्ने हेतुले ल्याए, त्यसको ग्रहण गर्नु भएन। अनि परमेश्वरले उसको इन्टेन्सन है के छ, उसले कस्तो प्रकारले चढाउनेछ त्यो कुरोलाई याद गर्नुहुन्छ। अनि हामीले याद हुन्छ परमेश्वरलाई हामी उत्तमभन्दा उत्तम भेटी चढाउनु
योग्यको छ। हामी भन्छौँ स्तुतिको योग्य, प्रशंसाको योग्य इजरायलको परमेश्वर स्तुतिमा विराजमान हुनुहुन्छ, आत्मा अनि सत्यतामा तपाईँ पुज्नुपर्छ भनेर हामी भन्छौँ, ज्ञान छ, तर हामीले कोही बेला व्यवहारिकता गर्दैन। हामीले त्यो कुरोलाई याद गरेको हुनुपर्ने हुन्छ। दोस्रो कुरो, we must be willing to change our wrong ways of living। हाम्रो जुन चाहिँ जिउने तरिका छ, जुन चाहिँ गलत तरिका छ, परमेश्वरको इच्छाको विरुद्धमा छ, समाजको विरुद्धमा छ, जसले परमेश्वरको महिमा हुँदैन अनि हाम्रै पारिवारिकहरू कुनै प्रकारको प्रगतिशील हुन सक्दैन। त्यो जिउने तरिकाहरूलाई परिवर्तन गर्न। उडन्त पुत्रले जुन जिउने तरिका अप्नाएको थियो अनि उनी एउटा सुँगुर चढाउनमा पुगे, अनि जब उनी फर्केर आए तब फेरि उनले पहिलो स्थान नै पाए। प्रभु चाहनुहुन्छ हामी त्यो सबै खराब जीवन, हाम्रो खराब सोच, हाम्रो खराब भावना, खराब एक्सनहरू सबै परिवर्तन भएको प्रभु चाहनुहुन्छ। फर्केर आओ, इजिकल भन्छ फर्केर आओ, अनि इजिकलमा हामीले देख्छौँ फर्केर आउनेहरू बाँच्नेछ। तेस्रो कुरो, we should make family a lifelong priority। हामीले हाम्रो परिवारहरूलाई, यहाँ 2मा मलाकी 2मा लेखेको छ नि, त्यहाँ पति पत्नीको सम्बन्ध विच्छेद भइराखेको छ। उनीहरू एकाअर्कामा पार चुके, डिभोर्स लिन तयार छ। परमेश्वर भन्छ पति पत्नीको बीचको जो करार छ तिमीले ख्याल गर, त्यसमा परमेश्वर स्वयं गवाही हुनुहुन्छ। अनि तिमीहरू जो बन्धनमा बाँधे, त्यो करारमा बाँधेको बन्धन हो, पवित्र हो, अनन्तकाल, त्यसलाई तिमीले कायम गर। त्यो प्रायोरिटीलाई कायम गर। फ्यामिली प्रायोरिटी हुन्थ्यो। फ्यामिली प्रायोरिटी परमेश्वरको महिमाको लागि, फ्यामिली प्रायोरिटी परमेश्वरको मिसन पुरा गर्नुको लागि, फ्यामिली प्रायोरिटी एउटा असल समाज निर्माण गर्नुको लागि, फ्यामिली प्रायोरिटी एउटा असल मण्डलीको रिप्रेजेन्ट गर्नलाई, परमेश्वरको प्रतिनिधित्व गर्नलाई। हाम्रो परिवारबाट परमेश्वरको महिमा हुँदैछ के, अनि त्यो कुरोलाई जाँचेर हेर्ने अनुग्रह परमेश्वरले हामीलाई गर्नुहुन्छ। हाम्रो पारिवारिक प्राथमिकतालाई जीवनभरिको लागि तयार गर्न। अल्प प्रोग्राम होइन, छोटो प्रोग्राम होइन, त जीवनभरिको लागि। चौथो कुरो छ, we should welcome God's refining process in our lives। हाम्रो जीवनमा जुन चाहिँ परमेश्वरले एउटा परिवर्तन ल्याउन चाहनुहुन्छ, जुन चाहिँ प्रक्रिया सुरु गर्नुभयो, त्यसलाई हामीले ग्रहण गर्नुपर्छ। मलाकीले भन्छ अब तिमीले अघि चलाउने बलिदानको तरिकाहरू परिवर्तन गर, तिमीहरूको सोचहरू परिवर्तन गर, बलिदानमा गएर झुटो प्रस्तावको र प्रार्थना कुरा परिवर्तन गर, दशवंश चलाउने तरिकाहरू अब के गर, भण्डारमा लिएर आऊ, भण्डारमा लिएर आऊ। परमेश्वरले भन्नुहुन्छ त्यो सबै कुरोलाई हामीले के गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। हामी देख्छौँ हाम्रो नयाँ नियममा परमेश्वरले आफ्नो प्रक्रिया सुरु गर्नुभयो, पुत्रलाई मानिस बनाइकन अनि दोस्रो आदम बनाइकन मरियम र युसुफको कोखमा बालक बनाइकन ल्याउनु भयो, अनि बढ्नुभयो, हुर्किनुभयो, पछि हामीलाई बलिदान। अनि यो सबै प्रक्रियालाई हामी विश्वासद्वारा ग्रहण गर्छौँ। हामी परिवर्तन हुने प्रक्रियामा सधैँ सहभागी हुनुपर्छ। हामीले ढेर अटेरी कठोर हृदय लिएर होइन। इजिकल देखेछ नि, तिमीहरूको हृदयबाट ढुङ्गाहरू हटाइकन मासु हाल्नेछ, तब तिमीले व्यवस्थालाई सुन्नेछौ, बुझ्नेछौ, अनि तिमीहरू बाँच्नेछौ। 47-37 हामीले पाउँछौँ, त्यहाँ इजिकललाई ठुलो दर्शन देखायो, ठुलो मैदानमा अत्याचारले सुकेको हड्डीहरूको थाक्ने त्यो इजरायलीको लक्षण फुकिदिनु भयो, जीवन दिनुभयो, अनि त्यो एउटा ठुलो राष्ट्रमा निर्माण भयो, अनि एउटा जीवित प्राणी भयो। परमेश्वरले यस प्रकारले हामीलाई पवित्र गर्ने, नवीकरण गर्ने अनि नयाँ जागृति ल्याउने प्रक्रिया अपनाउनुहुन्छ। त्यसलाई हामीले बस ग्रहण गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ, अनि मात्र हामी जागृतिको सामर्थ्यमा हामी गवाई बढ्न सक्छौँ, अनि त परमेश्वरको महिमा गर्न सक्छौँ। अनि पाँचौँमा लेखेको छ, वी सुड टाइप आवर इन्कम भनेको छ 10 परमेश्वरको हो स्वीकारेर भण्डारमा ल्याउने। परमेश्वरले भन्छ भण्डारमा ल्याऊ, तिमीले मलाई लुट्दैछौ, लुट्नु छोड, भण्डारमा ल्याऊ है। 10वां अंश परमेश्वरको, परमेश्वरलाई होइन प्रिय, परमेश्वरको हो। अनि हामीले परमेश्वरको आदेश अनुसार भण्डारमा पुर्याउँछौँ। अनि 10 अंश किन?
त्यसमा परमेश्वरले हामीलाई उनको मिसनमा भागीदारी बनाउनु। त्यो ट्याक्स होइन, कतिले दशमांश ट्याक्ससँग तुलना गर्छ। ट्याक्स होइन प्रियहरू, त्यो कुनै कर होइन, कुनै महसुल होइन प्रियहरू। हामीले त्यस प्रकारले हेर्नु, त्यो चाहिँ परमेश्वरको हो, परमेश्वरको भागलाई हामीले छुने अधिकार छैन, खर्च गर्ने अधिकार छैन। धेरैचोटि हामी यसमा आउँछौँ, नयाँ नियममा त छैन, नयाँ नियममा त अझै बेसी भनेको छ, खाँदी लुका 7 पढ्नुहोस् त, खाँदी राजी खुसीले दियो, बल अझै बेसी भनेको छ। अनि दशमांशबाट परमेश्वरले 3वटा विशेष काम गर्नुहुन्थ्यो। पहिला दशमांशबाट लेवी र पुजारीको भरण पोषण हुन्थ्यो, किनभने लेवी र पुजारीले चाहिँ मन्दिरमा रात दिन खटेर काम गर्नु पर्थ्यो। उनीहरूले व्यवसाय गर्नु पाउँदैन थियो, व्यापार वाणिज्य गर्दैन थियो, उनीहरूले खेतीबाली गर्दैन थियो। त्यसकारण उनीहरूलाई दशमांशबाट उनीहरूको भरण पोषण हुन्थ्यो। दोस्रो कुरो, जति पनि टोडी विधवाहरूलाई त्यहाँबाट भरपेट खिलाउनु पर्थ्यो, परदेशीहरूलाई, असहायहरूलाई, अनाथहरूलाई, जसको कुनै सोर्स अफ इन्कम छैन, जसलाई कसैले देखभाल गर्न सक्दैन, त्यो मन्दिरबाट दशमांशबाट उनीहरूले देखभाल गर्नु पर्थ्यो। तेस्रो कुरो, त्यसबाट फेस्टिभलहरू मनाउनु पर्थ्यो। अनि यहाँबाट के देख्छ, दशमांश त परमेश्वरको हो, परमेश्वर भण्डारमा परमेश्वरको खाँचोको लागि होइन, तर हामीलाई उहाँको मिसनमा भागीदारी बनाउनको लागि, उहाँको सेवाकायमा भागीदारी बनाउनको लागि, उहाँको सेवाकायमा हामी हात बटाउनको लागि, इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा हामीले सेवा पुर्याइराखेको छ। अनाथ टुराटुरीको लागि हामीले सेवा पुर्याइरहेको छ, पुजारीहरूको लागि, उनीहरूको भरण पोषणको लागि हामीले सेवा पुर्याइरहेको छ। हामी फेस्टिभलहरू जो हामी विभिन्न वर्कसपहरू गर्छौँ, विभिन्न प्रकारका कन्भेन्सनहरू गर्छौँ, टिचर्स ट्रेनिङहरू गर्छौँ, लिडर ट्रेनिङ, एल्डर ट्रेनिङ, सबै किनभने दशमांशको भेटीबाट हामी काम गर्छौँ। चर्चको मलाकी 4:2 लेख तिमीहरू मेरो नाउँको भई मान्नेहरूमाथि धर्मको सूर्य आफ्नो पखेटामा आर्योदय लिएर उदय हुनेछ। अनि आध्यात्मिक चङ्गाई, शारीरिक चङ्गाई, मानसिक चङ्गाईसँग कुरा छ। जब हामी हुन्छौँ तब हामीले दुष्टहरूलाई जित्नेछौँ। लेखेको छ, तिमीहरूले दुष्टलाई कुल्चनेछौ, किनकि जुन दिन म यो काम गर्छु त्यस दिन तिमीहरू पैतालो भने खरानी जस्तै हुनेछ, सेनाका परमप्रभु भन्नुहुन्छ। यो सबै कुरामा प्रभुले हामीलाई सामर्थ्य जीवन, भरपुरको जीवन, विजयको जीवन, अनि यो दुष्टले गरेको संसारमा हामी जयवन्त जीवन, माथिल्लो जीवन जिउनमा प्रभुले हामीलाई यी सबै प्रबन्ध गर्नुभएको छ। तब हामीले ग्रहण गर्नु पर्यो, हामी तयार हुनु पर्यो। प्रभुले वचनमा हामीलाई आशिष दिउन्। पिता परमेश्वर, तपाईँको पवित्र वचनको लागि धन्यवाद, तपाईँ बोल्नु भएको लागि धन्यवाद। तपाईँको आशिषले हामीलाई भर्दै लानुहोस्, सामर्थ्य बनाउँदै लानुहोस्, तपाईँको महिमामा हामी अग्रसर हुन सकौँ। मुक्तिदाता येशूको पवित्र नाममा आमेन।